यतिखेर हाम्रो बिचमा वासुदेव पाण्डे हुनुहुन्छ। वासुदेव पाण्डेजी, तपाईँलाई नेपाली बसो स्वागत गर्न चाहन्छु। के छ हालखबर भन्नुहोस् अहिले, उपत्यका अवस्था के छ? धन्यवाद धन्यवाद। ठिक छ, अब के विषयमा? कोरोनाकै कुरा हो, होइन कोरोनाकै कुरा हो। संक्रमणको संख्या हत्तै बढ्यो, किन बढ्यो? जोखिममा छ भनेर भन्न थालिसके हरेक ठाउँमा, हरेक क्षेत्रमा, सुरक्षा निकायमा। अब तपाईँले भन्नुभएको अनुसार चाहिँ यो छ, देशभरिमा अहिले लकडाउन खुलिसकेपछि र हाम्रो ल्याबोरेटरीको टेस्टिङको प्राइभेट र सरकारी दुवैमा भएपछि व्यक्तिहरूले आफै पनि टेस्ट गर्न जाने भएको हुनाले सङ्क्रमण भएका व्यक्तिहरूबाट जुन सङ्क्रमितको संख्या काठमाडौँ लगायत केही ठाउँमा सङ्क्रमणहरू बढिरहेको, अब हिजोको दिनमा 130 हाम्रो सङ्क्रमण भएको छ। त्यो मध्ये हामीले काठमाडौँमा मात्रै म्यानेज गरेका, बाहिरबाट आएका र काठमाडौँभित्र भएका मान्छे 15 हामीले सङ्क्रमण भएको हाम्रो रेकर्डमा लागेको छ। अब सुरक्षा निकायमा पनि संक्रमण देखियो, उच्च जोखिममा देखियो, तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा किन यस्तो भइरहेको छ? अब यो छ, सुरक्षा एपिएफ लगायत अरू सुरक्षा निकाय हाम्रा स्वास्थ्य कर्मीहरूमा पनि संक्रमण देखिएको छ। अब यो त यस्तो छ, यो संसारभरिको ट्रेन्ड नै त्यस्तो, अब भारतमा पनि त्यो हिसाबले बढिरहेको हुनाले अब हामीले लकडाउनलाई अलिक खुक्लो पारेको हुनाले त्यो हिसाबले हामीले के पनि विचार गर्नु पर्यो भने लकडाउनमा हाम्रो व्यक्तिहरूलाई के कुराको महसुस गराउन सकिएन भने यो नियन्त्रण भएर लकडाउन खुलेको होइन, यो बाध्यात्मक परिस्थितिले लकडाउन खुलेको हो। तपाईँहरूले पुरा सतर्कताको साथ अगाडि आउनुपर्छ भन्ने कुरालाई हामीले पब्लिकलाई हामीले बुझाउन नसकेको जस्तो छ। त्यो भएर हेर्दा जतासुकै खुला जस्तो, उहाँहरूलाई चाहिँ एकदमै लकडाउन खुल्यो, यो कोरोना चाहिँ नियन्त्रण आयो भन्ने जस्तो किसिमको फिलिङ भयो। त्यो हिसाबले पनि अलिकति यो चाहिँ बढेको हुनसक्छ। अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, तथ्याङ्क पनि दिन तपाईँ तयार हुनुहुन्छ। एकै परिवारका 5 कोरोना देखियो भारतबाट आउनेहरूले, उपत्यकामा जोखिम बढायो भनेर पनि तथ्याङ्कहरू बाहिर आयो, के हो वास्तविकता? अब यो तथ्याङ्क तपाईँले कही कुराहरू यो भनेको कुराहरू ठिक छ, हामीले हेरिरहेको छ, हामीले एकदमै सूक्ष्म रूपमा हेरिरहेछौँ र काठमाडौँका त्यो परिवारहरूमा 5 यस्तो पोजिटिभ भएको अथवा घना बस्ती भएको, जस्तै काठमाडौँको महाबौद्धमा पनि हामी केशोर भेटाएर अहिले बिहान पनि हामीले अब फेरि 8 बिहान जाँदैछौँ र त्यो एरियामा कतिजनालाई भएको त हामी पुरा कन्ट्याक्ट ट्रेसिङको हामीले मात्रै नभएर यहाँको स्थानीय त्यो वार्डको स्वास्थ्य संयोजक, वार्डको अध्यक्षज्यूहरू सबैजना बसेर हामीले हेर्छौँ र त्यसपछि त्यहाँ कहाँसम्म पुगेको त हामीले अब फेरि पनि उ गर्नुपर्ने हो कि लकडाउनको स्थितिलाई ठाउँ हेरेर फेरि हामीले गर्नुपर्ने हो कि त्यो कुरा हामीले छिटै निर्कुल गर्छौँ। अरू ठाउँहरूमा तपाईँले भनेपछि सुरक्षा कर्मीहरूको लागि पनि उहाँहरूसँग हामी सम्पर्कमा छौँ। अब हामी स्वास्थ्य कर्मी मात्रै नभएर स्वास्थ्य कर्मीभन्दा बाहिरको व्यक्तिहरूलाई पनि तालिम दिएर उहाँहरूले लाई यो मेसेज कसरी हो, तपाईँ यो कसरी सर्छ सर्दैन, त्यसपछि के गर्नुपर्ने, यो कहाँसम्म पुग्यो भन्नको लागि हामीले त्यो लेभलमा पनि जाँदैछौँ। होइन, सुरक्षाको कुरा गर्दाखेरि अब सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका छ है। पछिल्लो समय जोखिम मोलेर पनि उनीहरूले ज्यानलाई बाजी राखेर पनि काम गरेका छन्, तर जोखिम बढ्यो भनेर तपाईँले पनि भन्नुभएको छ, मैले पनि केही तथ्याङ्कहरू बाहिर ल्याएको छु। सुन्नुहोस् है, अब भारतीयहरूमा पनि कोरोना देखियो, धनुषामा 38 पुरुष र वीरगन्जमा 65 भारतीयको पनि कोरोनाबाट मृत्यु भयो। अब हामीले कडाई गर्नु पर्दैन एकदमै? अब तपाईँको यो त्योभन्दा पनि वीरगन्जमा त अब त्यहाँभन्दा पहिला जुन 19 एउटा किशोरी हुनुहुन्छ उहाँको मृत्यु भएको छ, हुन त उहाँलाई अर्को खालको समस्या पनि थियो, तर पनि उहाँ पनि उहाँ भारतबाटै आएर हाम्रो छोरी भए पनि भारतको एउटा गाउँबाट नेपालमा आउनुभएको छ। त्यस्तै त्यहाँ सङ्क्रमण भएका व्यक्तिहरू त्यहाँको फ्याक्ट्रीमा काम गर्ने अधिकांश व्यक्तिहरू कामदारहरू भारतबाटै हुनुहुन्छ, भारतबाटै आएर सिमाना पारीबाट आएर काम गर्ने र यहाँ सङ्क्रमण भएको देखिन्छ। अब अहिले तपाईँलाई भन्नुपर्दा वीरगन्जमा भएका व्यक्तिहरूमा धेरै जसो पहिला चाहिँ हामीले 99% लक्षण नभएको थियो भने अब आएर चाहिँ त्यहाँ वीरगन्जमा भएका भर्ना भएका व्यक्तिहरू धेरै जसोमा छ लक्षण छ, ज्वरो खोकी आउने, कसैलाई निमोनिया हुने, तपाईँले भने जस्तै 65 भारतीय नागरिकहरूलाई पनि नागरिकलाई निमोनिया भएर मृत्यु भयो,
अरू व्यक्तिहरू जस्तै सप्तरीमा पनि भारतमा गएर आएको व्यक्ति बिपिकेआइसमा मृत्यु भएपछि उहाँको परिवारसँग सङ्क्रमण भएर अनि मृत्यु भएको छ। यो कुरालाई हामीले एकदम डिटेलमा हेरिरहेका छौँ र त्यही आधारमा वीरगन्जमा पनि हिजो मात्रै 1200 जनाको स्याम्पल कलेक्सन भएको छ, त्यसमध्येबाट कतिजना पोजिटिभ आउनु भएको छ, यो कुरालाई हेरेर हामीले उहाँ लोकल्ली स्थानीय सरकारले के गर्न सक्नुहुन्छ र हामीले के गर्नुपर्ने हो भन्ने बारेमा हामी चाहिँ हामी एकदमै लागि गरिरहेका छौँ र मान्छेहरू पऱ्यो भने यहाँबाट टिमहरू पठाउने यसलाई हामी समन्वयमा छौँ। अब काठमाडौँमा चाहिँ एकदमै अलि सिरियस हुनुपर्ने स्थिति देखिएछ, हामी त सिरियस छँदैछौँ, पब्लिकहरूलाई पनि होइन सावधानी अप्नाइयो नि त, खुलम खुला जनताहरू हिँडिरहेछ मास्क नलगाइकन। एकदम सही कुरा भन्नुभयो, खुलम खुला, त्यही त यो कुरा मेसेज उहाँहरूलाई भन्नु दिन सकिएन कि हामी लकडाउन खुल्यो भनेर भन्नु हुन्थेन कि त हामी पार्सियल्ली यसरी खोल्दैछौँ भन्नुपर्ने हो कि अब यो लकडाउन खुल्यो भनिसकेपछि मान्छेहरूलाई के फिल भयो भने ल नियन्त्रणै भइसक्यो अरे भन्ने हिसाबले लिइदिनु भयो, त्यो कारणले यस्तो भएको हुनसक्छ, अब फेरि हामी पहिलेको अवस्थामा जानुपर्ने अवस्था नै आउन सक्छ, त्यसमा लकडाउनमा जानुपर्ने अवस्था आउन सक्छ काठमाडौँ उपत्यकामा। अब त एकदमै त्यो यही स्थिति भयो, हामी अब आज हामी त्यहाँ महाबौद्ध तपाईँ असन भनेको त एकदमै मान्छेहरूको भिडभाड हुने ठाउँ, धेरै घनत्व हुने ठाउँ, त्यहाँबाट रोग फैलियो भने त अरू धेरै ठाउँमा जान सक्ने, त्यस्तै गरेर अब विभिन्न अस्पतालमा प्राइभेट हस्पिटलहरूमा पनि देखियो, हिजो हामी त्यहाँका स्टाफहरूलाई भएको हामीलाई जानकारी छ। अब यसरी धेरै ठाउँमा यस्ता घन जनघनत्व भएको ठाउँमा केसहरू भइदियो भनेदेखि त हामी हाम्रो त यो लकडाउन भनेको हाम्रो यो ऊ होइन, लकडाउन गरेर मात्रै हुने होइन, यसको साथसाथै हामीले ट्रेसिङ अनि टेस्टिङ र यो ट्रेटिङ सबै कुरा तिनवटा ट्रीहरू गरेर हामीले गर्नुपर्ने हो। तर पनि पहिलो चाहिँ यति यदि हामीले सतर कुरा भन्दा भन्दै पनि पब्लिकहरूलाई जुन कुरा नबुझाउन नसकेको स्थितिमा अब त्यस्तै पऱ्यो भनेदेखि त फेरि हामी फर्किनु पर्ने ठाउँ हेरेर, अब पुरै शहरमा नभए पनि ठाउँ हेरेर कुन ठाउँ हो लोकल्ली गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँलाई थाहा छ विराटनगरमा ट्राभल हिस्ट्री नभएकालाई पनि कोरोना भएको छ, हो विराटनगरमा त अब एकदमै इन्डियाबाट नजिक छ। अब यस्तो छ ट्राभल हिस्ट्री अहिले अहिलेसम्म हामीले देखेकोमा त जस्तै वीरगन्ज विराटनगर सप्तरी लगायतका एरियामा पहिला सुरुमा कोही न कोही भारत गएर आएको हुन्छ, बाहिर गएर आएको हुन्छ, त्यसको संसर्ग अर्को व्यक्ति हुन्छ त्यहाँ सर्नुहुन्छ, त्यसपछि आएर अर्को जेनेरेसन यसरी भइरहेछ, त्यसो भएर कहीँ न कहीँ लिङ्क त भेटेको छ। तर पनि यहाँ मैले भन्नुपर्दा के भने यो स्थानीय रूपमा सङ्क्रमणहरू छँदैछन् अलिकति हुन्छन्, तर यो मास रूपमा अथवा वाइड स्पेयर अथवा एउटा ठुलो क्लस्टरमा समुदायमा अहिलेसम्म नदेखिएको कुरा हो। तर हामीले चाहिँ के कुरामा ढुक्क हुनु हुँदैन भने समुदायमा गएको छैन हामी अझै सुरक्षित छौँ भन्ने हिसाबले जानुभन्दा समुदायमा केसहरू छन् छिटपुट छन् जसलाई समस्या भएको छ तुरुन्तै स्वास्थ्य संस्थामा जानु पर्यो, जगाउनु पर्यो र कोरोना हो कि होइन टेस्ट गर्नु पर्यो, टेस्टहरू अब नेपालभरि धेरै ठाउँमा एभाइलेबल छन् र टेस्ट गरेर हामी निर्गोल गरेर गर्नुपर्छ, यो त अब समुदायमा छैन भनेर बस्ने बेला। त्यसो अब समुदायमा फैलियो कोरोना ठ्याक्कै भनिदिनु सिधा प्रश्नको सिधा उत्तर दिनु, तपाईँ त स्वरोग महाशाखाको प्रमुख हुनुहुन्छ नि त। हो हजुर, हाम्रो जिम्मेवारी हो र हामीले के छ भनेर हामीले हेरि पनि रहेका छौँ र होइन अहिलेको अवस्थामा अब मैले भनेको कुरा के भने समुदायमा जस्तै यहाँले भन्नुभयो नि यो ट्राभल हिस्ट्री नभएका व्यक्तिहरू पनि काठमाडौँमा पनि भेटिए, काठमाडौँमा पनि छन् जस्तै तपाईँले भन्नु विराटनगर लगायत अरू ठाउँमा यो केसहरूलाई हेरेर छिटफुट भनेको समुदायमा लोकल्ली स्थानीय रूपमा केसहरू त हो, तर समुदायमै पुरै फैलिएको भन्नलाई अलिक फरक खालको कुरा हो, त्यो अहिले भन्न सक्ने अवस्था छैन, समुदायमा होइन समुदायमा गएको होइन, स्थानीय रूपमा केही केसहरू हामीसँग छन् तर समुदायमा गएको छैन भनेर हामी फेरि लकडाउन खोल्यो भनेर हामी जसरी खुला रूपमा हिँडिरहेको छौँ समुदायमा छैन भनेर फेरि ढुक्काउने बेला चाहिँ होइन। त्यसो भए मलाई जान्दै बताउनुहोस् अहिलेको अवस्थामा अब हामीले कसरी सावधानी अप्नाउने, कसरी अगाडि बढ्ने, सामाजिक दूरी खोइ अनि तपाईँहरू किन मौन हुनुहुन्छ डाक्टर वासुदेव पाण्डे? अब यो मौन भएको होइन, हामीले बारम्बार भनिरहेका छौँ, हुन त हाम्रो पहुँच चाहिँ पब्लिकसँग नपुगेको पनि हुनसक्छ, तर यो 6 महिना भइसकेको हुनाले अब यस्तो एडभोकेसी एवेरनेसको कुराहरू नभने तापनि यहाँ सबैलाई जानकारी छ कि कोरोना संसारमा एकदमै ठुलो भएको अवस्थामा भएको हो, तर खास गरेर हामीलाई प्रभाव पार्ने छिमेकी देश खास गरेर भारतमा जहाँबाट खुला सेवना छ त्यो खुला सेवनालाई एकदमै टाइटली बन्दै गर्नु पर्यो र जो व्यक्तिहरू आउनै पर्छ आउनु पर्नेलाई हामीले सिमानामै हामीले टेस्टिङ गर्ने
प्रक्रिया छ त्यो टेस्टिङ गरेर मात्रै भित्राउनु पर्यो एउटा कुरा हामीले गर्नुपर्ने. अब इन्टरनेसनल बोर्डरमाथि टिआइएबाट फ्लाइटबाट आउने व्यक्तिहरूलाई त्यही प्रक्रिया गरेर घरको टेस्टिङ गरेर ठाउँमा लानु पर्यो. त्यसै समुदायमा घर छिर्नु दिनु भएन हाम्रोतर्फबाट. अरू रिस्क जहाँनिर जोखिम छ त्यहाँलाई हामीले टेस्ट गर्ने र अरू पनि त्यही हिसाबमा टेस्टिङलाई हामीले बढाएर अनि हाम्रो अस्पतालको क्यापासिटी पनि अब बढाउनु अझै बढाउनु पर्ने देखिन्छ. त्यही अनुसार बढेको पनि छ. अहिलेलाई त समस्या छैन तर केसहरू यही हिसाबले बढ्दै गयो भने अझै बढाउनु पर्ने पनि देखिन्छ. अर्को पब्लिकले हाम्रो समुदायमा व्यक्तिहरूले पनि आफ्नो जिम्मेवारी भनेर जिम्मेवारीलाई पूर्ण रूपमा पालना गरिदिनु पर्यो. त्यो डिस्टेन्सको कुरा मास्क लगाएर मात्रै हिँडिदिनु पर्यो. जुन सरसफाइ कुराहरू हात धुने कुराहरू लगायत भिडभाड नगर्ने कुराहरू आदि कुरामा सबैले चाहिँ एकदमै आफ्नो जिम्मेवारी पनि पूर्ण रूपमा पालन गरिदिनु पर्यो र हामीले चाहिँ जुन हामी महामारी शाखामा यो रोग नियन्त्रण महाशाखामा छौँ, मन्त्रालय छ, अरू शाखा सिसिएमसी अरू धेरै संस्थाहरू यसमा लागि पर्नु भएको छ. हामीले पनि त्यही अनुसार चाहिँ अझै सतर्क भएर अझ अभियानलाई एकदम चुस्त बनाएर जानुपर्छ. थ्याङ्क यू सो मच डाक्टर वासुदेव पाण्डे, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्